हेलो गाइज, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ है। आज चाहिँ हामी चाहिँ हैन के भन्छ टिबेटन स्टाइलको मोमो अनि के हुन्छ त्यो टिबेटन खान जाने हो हैन। ल यार अहिले चाहिँ यहाँ तलतिर आइपुग्यो, लेक साइड एरियातिर भनौँ छ यार। ओहो माछा मार्दो रहेछ हौ दाजु। यताबाट सिधै छोरेपाटनतिर जानु पर्यो। डेस्टिनेसन पुग्नुको लागि छोरेपाटन। यहाँ माछा मार्दो रहेछ नि त। यहाँ चाहिँ ठुलो कुलो रहेछ क्या, माछा मार्ने रहेछ। अरे साथीहरू अझ चाहिँ टिबेटन मोमो टेस्ट हाल्नु पऱ्यो क्या। धेरै भएन नखाएर त म चाहिँ जानु मन लाग्यो। भित्रीबाट यता छ कुलो फेरि। आमा यो कुलो ठुलो रहेछ नि, अन्त मान्छे डुब्छ यार। यताको फेरि बाटो बनाउँदैछ यार। अहिले अवस्था यता चाहिँ यस्तो छ कि पहिला यता चाहिँ पावर हाउसतिर जाऊँ भन्ने कुरो आयो। म गएको छैन एक्चुअली, जानु पऱ्यो अब। बाटो यो बाटो रहेछ। यहाँ पावर हाउसमा गएर भेट्छ है त साथीहरू। केटा पावर हाउसको एरियातिर नजिक आइपुग्दा रोड चाहिँ दामी रहेछ क्या। फेवा सुन्दर मार्ग। अरे सुन्दर मार्ग त सुन्दर मार्ग नै हो त्यो पोखरा त। यस्तो रहेछ क्या। म नि फर्स्ट टाइम आएको क्या। के भन्ने अब पोखरामा बसेर यतातिर आएकै छैन। आउनु त आएको तर यति भित्र आएको थिएन। स्ट्रिट नम्बर 30 स्मार्ट सिटी भयो, हुन लागिसक्यो। पोखरा स्मार्ट सिटी भइसक्यो जस्तो लाग्छ। यो कुलो त भएको त्यो ठुलो कुलो त यस्तो सानो बन्दै आएछ नि त होइन। ल केटा पावर हाउस आइपुग्यो। पावर हाउस आइपुग्यो होइन। पावर हाउस छैन है हो, यतातिर हेरौँ। यतातिर यहाँ त पुरा होइन। यहाँ चाहिँ बेलुका क्यालेस्ट्रोनिकको निकेटाहरू एकदम हुन्छ कि, लौर देखाउने भाइहरू स्पेसली। है यहाँबाट चाहिँ सिधै तल झन्डा रहेछ क्या। यहाँबाट झर्दै झर्दै गयो। मान्छेहरूको भिड सबै घुम्न आउँदो रहेछ यहाँ। यहाँ चाहिँ लाउरे भाइहरूको चाहिँ ट्रेनिङ गर्ने ठाउँ रहेछ। फेरि यहाँ बिमसिम तान्ने, क्यालेस्ट्रोन गर्ने होइन। लाउरे केटाहरू दौडिँदैछ। होइन त्यहाँ त पहिरो गरेछ यहाँ, डेन्जर पहिरो गरेछ त यहाँ। त्यहाँ होइन। यो स्विमिङ स्पट त जति पनि रहेछ यहाँ। त्यो त्यहाँ पनि छ, त्यो चाहिँ भाइरल स्विमिङ स्पट भयो। अब त्यो त खोलै भइहाल्यो, त्यहाँ त नखेलौँ होला। अनि यतापट्टि पनि छ क्या, यता तलपट्टि पनि छ। स्विमिङ स्पट खोज्ने भने यहाँ चाहिँ बवाल छ है साथीहरू।
गाडी रहेछ क्या त्यहाँ चाहिँ गएर पौडी खेल्नु पर्छ म चाहिँ हेर आउँछु पुराहरूलाई यस ध्यानमा फेरि त मर्निङमा त बहुत बवाल हुँदो रहेछ त यहाँ त मर्निङमा त बवाल हुँदो रहेछ त खतरा हुन्छ अब इभिनिङ वाक गर्नु नि त अब कस्तो लाग्यो यहाँ सिरिङ्गै हुन्छ सुरुमा हेर्नु त्यो कुलो छ नि त्यो कुलो चाहिँ बवाल छ कि साथी अब त पढ्न जान्छ यहाँ यो त हल्लिँदो रहेछ नि त केही हुन्न के ठाडो छ त साथी ठाडो छ के डेन्जर छ है हल्लियो रहेछ कि डेन्जर छ नि त यस्तो हुन्छ एक्सर्साइज गर्नु छ भने पावर हाउस ल स्विमिङ स्पोर्ट पनि बवाल होइन आफूले चाहिन्छ केटाहरू कट झरनाको चिसो पानी यताबाट जाने टिकटक उनीहरूको तर झर्ना त भन्नु मिल्दैन झर्ना नै बनेकै हो झर्ना नै हो यताबाट हो कस्तो बवाल रहेछ नि त त्यहाँ पौडी खेल्दा हौ जुत्ता लगाउनु पर्दो रहेछ हुन्छ चप्पल पनि दिन्छ यहाँ साथी लिएर आउँछु अब म यहाँ लिएर त आउनु पर्छ कि आफै आउँछ ल झर्ना मान्छेको त नि केटाहरूलाई दौडिनु पनि सही रहेछ वेट घटाउनु भन्छ अन्त यहाँ हुन्छ त्यही ठुलो त्यो चाहिँ कुन खेला भइसक्यो खै फेरि तालको पानी हुन्छ कि यहाँ फुटबल सेतीहरू नि सेतीकै गर्दा हुन्छ यार सेतीको नजिक बस्ने गरेर सेम त्यसले यसो भ्यू हेरौँ यताबाट नि माथि गयो नि यताबाट नि बनाउनु हेलो ल साथीहरू अब चाहिँ फर्किनु पर्ला पर यस्तो दामी लाग्यो मलाई होइन म फेरि आउँछु क्या म केटाहरू लिएर आउँछु माथि उकालो चढ्ने टाइम आयो होइन एकदम उकालो अब गाह्रो भयो नि ल भाइ चढ हो गुड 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 है उकालो चढ्न गाह्रो रहेछ र उकालो चढ्न उकालो चढ्न खोजेको सकिएन त्यही पनि धेरै भयो क्या नहिँडेको उकालो त्यही भएर हो ल केटाहरू ल्याक भयो प्लानिङ क्यान्सल भयो टिबेटन खान जाने भनेको भेज न त भेज पुरै भेज
आजको दिनलाई आजको दिनलाई भेज त्यही भएर यता आज एजियन फुडमा हेरेको यो चाहिँ के अरे पोखराको एकदम चर्चित ठाउँ हो इन्टरनेटमा एकदम भाइरल छ नि त अनि यहाँ फेरि बवाल पाउँछ क्या टिबेटनहरू त दामी नै हुन्छ यो टिबेटन जत्तिकै नै दामी हुन्छ टिबेटन त्यही भएर भनेको ठिक छ नि त अझ एजियन फुड पनि हेरौँ न फुड हेर्नु सक्नुहुन्छ तर बवाल हुन्छ कि 100% सानो छ ठाउँ सानो छ तर यहाँको पास्ता होइन सब कुराहरू बवाल एजियन फुड होइन मैले अर्डर गरेको चाहिँ यो हो क्या पटाटो एजियन चाट हट सर सुप यहाँ त के पाउँछ अब मलाई राम्रोसित थाहा होइन होइन यहाँ चाहिँ सबलाई आफ्नो फेभरेट छ मङ्गोलियन फुड रहेछ यिनीहरूको मङ्गोलियन फुडको भेराइटी अनि स्टार फ्राइड मिन्स्ड बफ एन्ड विथ नुडल्स स्टार फ्राइड पोर्क विथ स्लाइड मेड पास्ता खतरा भेराइटी छ साथीहरू यहाँ त त्यही भएर यो ठाउँ एकदम पपुलर छ कि फेरि घरले होममेड हो नि त फेरि होम स्टाइलले बनाउने कि होममेड स्टाइलले हामीले अर्डर गरेको चाहिँ अर्को चाहिँ यो हो हेरौँ है मैले अस्ति एकचोटि आएर खाँदै गरेको एकदम दामी लाग्थ्यो क्या पास्ता यो पास्ता हो क्या एउटा पास्ता मगाएको थिएँ ऊ त्यो चिकन ग्रिल हो कि के हो त्यो मगाएको थिएँ क्या यहाँको टेस्ट फेमस हो ठ्याक्क चाहिँ यो चाहिँ यता रत्न चोकबाट यताबाट बाहिरबाट यहाँ बुलेटको यहाँ वर्कसप छ क्या यहाँ फेरि कसको बुलेट देख्यो भन्नु न यहाँ चिनेको बुलेट देखेको छ क्या एउटा यो चाहिँ मेरै मैले चिनिरहेको बुलेट जस्तो लाग्यो है साथीहरू यो एजियन फुड दाइ के रे यो चाहिँ एसियन चाट ल एसियन चाट ल एसियन चाट टिबेटनको मासु नबनाएर टिबेटनको मासु नबनाएको ठिकै हो अझ मासु अझ तिनीहरूको 12 दिन रहेछ कि हाम्रो श्रावण दाङ ठिकै छ ल एसियन फुडमा पनि बवाल पाउँछ होइन यो फेरि नेटमा डेन्जर भाइरल छ नि है टिबेटन नभए पनि एसियन फुडको चाहिँ पटाटो चाट चाहिँ चाख्नुपर्छ यो पटेटो फ्राई गरेर माथिको चाहिँ ससहरू हालिदिएको थियो ग्रिन चिज रेड चिली सस पास्ता र के हो चिकन विङ्स हो चिकन चप्सी जस्तै हो यो पनि दामी छ दामी छ ल भाइ म चाहिँ एकचोटि ट्राई हाल्नु है ल मिलो रहेछ ससको स्वाद बेसी आयो चिकन चप्सी चाहिँ चाख्ने नै यहाँको छ कस्तो रहेछ यो पनि चाइनिज खाना जस्तो बुलो तर मिठो क्रिस्पी छ ल साथी टिबेटन खाने भनेको मासु नबनाउने भएर खानै भएन केही छैन एजियन फुडमा आएर पनि आलु चाट र पास्ता खाएर चिकेन खाइयो ल आजको ब्लग चाहिँ सकिन्छु अर्को ब्लगमा